हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हिमालय किचनमा। आज हजुरहरूसँग म सेयर गर्न गइराखेकी छु बैगुन अनि पालुङ्गो सागको रेसिपी। यसको लागि मैले लिएको छु 300 ग्राम जति बैगुन, जसलाई लाम्चो आकारमा काटेकी छु। त्यसैगरी 2टा मिडियम साइजको आलुलाई पनि लाम्चो आकारमा काटेर लिएको छु। त्यसैगरी 100 ग्राम जति पालुङ्गो साग यहाँ लिएको छु। एउटा ठुलो टमाटर जसलाई मसिनो गरेर काटेर लिएको छु। यहाँ लिएको छु 3 ठुलो चम्चा तेल। हामीले बैगुनको तरकारी बनाउँदाखेरि तेल अलिकति धेरै नै लिनुपर्छ। हामी पानी त्यति धेरै प्रयोग गर्दैनौँ यो रेसिपीमा। त्यसैगरी एउटा ठुलो प्याजलाई मसिनो गरेर काटेर लिएको छु। नुन लिने छु आफ्नो स्वाद अनुसार। आधा सानो चम्चा जिरा र एउटा हरियो खुर्सानीलाई मसिनो गरेर काटेर लिएको छु। 1 ठुलो चम्चा जिरा धनिया पाउडर र 1 सानो चम्चा काश्मिरी रातो खुर्सानीको धुलो। यहाँ लिएको छु केही धनियाका पातहरू। आधा सानो चम्चा बेसार लिने छु र 1 ठुलो चम्चा लसुन अदुवाको पेस्ट। मैले स्टोभ अन गरेर प्यान बसाइसकेकी छु। अब म यसमा तेल राख्दैछु। हामीले बैगुनलाई काटेर धेरै बेर राख्न हुँदैन, त्यसैले हामी झटपट यसलाई पकाइहाल्ने छौँ। ल अब तेल तात्यो। यसमा म फुराउँदैछु जिरा अनि खुर्सानी। त्यसैगरी प्याज पनि राखेँ मैले। चलाइदिउँ। अब यसलाई गोल्डन ब्राउन हुने बेलासम्म हामी फ्राई गर्ने छौँ। प्याज यतिको भएपछि अब राखौँ लसुन अदुवाको पेस्ट र बेसार पनि राखौँ। चलाइदिउँ एकचोटि। अब म यसमा राख्दैछु आलु। थोरै नुन राखेँ। मिक्स गरिदिउँ राम्ररी। अब छोपेर आलुलाई 1 मिनेट जति पकाउँ। अब आलु 1 मिनेट जति पाक्यो। अब यसलाई हेरौँ। अब म यसमा राख्दैछु जिरा धनिया पाउडर र काश्मिरी रातो खुर्सानीको धुलो। त्यसैगरी यसमा मैले राखेँ काटेको बैगुन। थोरै नुन पनि थपेँ। मिक्स गरिदिउँ राम्ररी सबै कुराहरूलाई। अब यसलाई छोपेर हामी 2-3 मिनेट जति पकाउँ। ल अब 2-3 मिनेट पछि यसलाई हेरौँ। ल अब म यसमा राख्दैछु पालुङ्गो साग। थोरै नुन पनि थपेँ मैले। मिक्स गरिदिउँ। अब यसमा राखेँ मैले धक्कै धनियाको पातहरू र मैले 1
ठुलो चम्चा जति पानी पनि यसमा राखेँ। एकैचोटि धेरै पानी चाहिँ यसमा राख्न हुँदैन। ल अब मैले एउटा छेउमा टमाटरलाई राखेँ। र मिडियम हिटमा अब फेरि हामी यसलाई छोपेर 5-6 मिनेट जति पकाउने छौं। ल केही बेर यसलाई पकाइसकेपछि अब यसलाई हेरौं। लगभग रेडी हुन लागिसक्यो। टमाटर पनि राम्ररी गलेछ। अब यसलाई मिक्स गरिदिउँ सबै कुराहरुलाई। र बाँकी रहेको धनिया पत्ता यसमा म राख्दैछु। मिक्स गरौँ फेरि। यदि हजुरहरुलाई धेरै पाकेको तरकारी मन पर्छ भने अरु 1-2 मिनेट यसलाई पकाउन सक्नुहुन्छ। र यति भइसकेपछि अब यसलाई छोपेर 1 मिनेट जति म एकदमै लो हिटमा यसलाई पकाउँछु। ल 1 मिनेट पाकेपछि यसलाई हेरौं। बैगुन अनि पालुङ्गोको सागको तरकारी अब खानको लागि रेडी भएको छ। यसरी बैगुनमा पालुङ्गो साग मिसाएर पकाउँदा यो एकदमै हेल्दी हुने र खानको लागि पनि एकदमै स्वादिलो हुने गर्छ। यसरी तयार भएको छ बैगुन अनि पालुङ्गो सागको तरकारी। हजुरहरु पनि यसैगरी घरमा बैगुन अनि पालुङ्गो सागको तरकारी बनाएर इन्जोय गर्नुहोला। हस् त यो बैगुन अनि पालुङ्गो सागको तरकारीको रेसिपी हजुरहरुलाई राम्रो लाग्यो भने हाम्रो भिडियोलाई लाइक, कमेन्ट, शेयर गरिदिनु होला। यस्तै प्रकारको रेसिपीहरुको लागि हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। हाम्रो भिडियो हेरिदिनु भएकोमा यहाँहरुको समयको लागि धेरै धेरै धन्यवाद।